एक त अलिकति अप्ठ्यारो बाटो बाटो मतदातालाई ओसार्नु पर्ने बाध्यता हुने र निर्वाचन आचार संहिताको परखिलाफ काम पनि हुने, ज्येष्ठ नागरिकहरू, अशक्त व्यक्तिहरू, अलिकति टाढा मतदान केन्द्र टाढा यदि छ भने त्यहाँ जानको निम्ति अन्य व्यक्तित्वहरूलाई पनि अप्ठ्यारो पर्ने र त्यस दिन आवागमनको निम्ति यो यातायातको सवारी साधनको यो चाहिँ अनुमति माग्नेको भिड व्यवस्थापन गर्न पनि कठिन हुने भएको हुनाले तपाईँहरू सबैको सुझावको आधारमा यो वर्ष यो चुनावमा 4 गतेको दिन हामीले व्यवस्थित ढङ्गले यातायात सञ्चालन गर्ने भन्ने निर्णय गरेका छौँ। त्यसको निम्ति निर्वाचन आयोग, यातायात व्यवस्था विभाग, गृह मन्त्रालय, नेपाल प्रहरी लगायतका चाहिँ व्यक्तिहरू सम्मिलित एउटा कार्यदल गठन गरिएको छ। त्यसले दिएको सुझावको आधारमा आयोगले उक्त दिन फेरि सधैँ चाहिँ होइन है एकदम छरपष्ट ढङ्गले होइन व्यवस्थित ढङ्गले यातायातका साधनहरू सञ्चालन गर्ने अनुमति दिन्छ र त्यसलाई सार्वजनिक गर्छ। अब विगतमा जस्तो यो चाहिँ निर्वाचनको दिन हो कि यो नेपाल बन्दको आह्वान गरेको दिन हो भने जस्ता अभिव्यक्ति तपाईँहरूले पनि दिनुपर्ने छैन, हामीले पनि त्यस्तो कुरो सुन्नुपर्ने छैन भन्ने कुरामा हामी दुःख छौँ। यसलाई हामीले व्यवस्थापन गर्छौँ।